Hello friends, welcome to Online Technical. And today in this video we will discuss how to make a subscription button with your channel logo for your YouTube channel. If you are a new YouTuber, this video is going to be very useful for you. So keep watching if you want to develop or if you want to create a subscription button. सो हामीले चाहिँ सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो भने हामीले चाहिँ सबभन्दा पहिला हामीले एउटा एप्लिकेसन डाउनलोड गर्न पर्छ। त्यो एप्लिकेसनको नाम हो भिएन भिडियो एडिटर। त्यसको लागि हामीले प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा गइसकेपछि यहाँ हामीले सर्च गर्नु पर्यो भिएन भिडियो एडिटर अनि यो आउँछ। तपाईँहरूकोमा यहाँ इन्स्टल लेखेको हुन्छ, इन्स्टल गर्नु होला। म चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसैले मेरोमा ओपन छ। पहिले यसलाई ओपनलाई क्लिक गर्छु अनि मेरोमा यो ओपन हुन्छ है। तपाईँहरूले चाहिँ के गर्नु होला, त्यसलाई चाहिँ इन्स्टल गरेर अनि ओपन गर्नु होला। यति गरिसकेपछि चाहिँ एउटा यस्तो इन्टरफेस खुल्नेछ अनि यो इन्टरफेसमा आइसकेपछि यहाँ प्लसको आइकनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि त साथीहरूले न्यू प्रोजेक्ट भन्ने हेर्न सक्नुहुन्छ। न्यू प्रोजेक्टमा चाहिँ क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरू हामीलाई चाहिँ एउटा सब्सक्रिप्सन बटनको चाहिँ टेम्प्लेट डाउनलोड गर्न पर्छ। त्यो मेरो डिस्क्रिप्सन लिङ्कमा छ होइन, त्यहाँदेखि तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यो टेम्प्लेटको माध्यमबाट हामीले चाहिँ सब्सक्रिप्सन बटनमा आफ्नो च्यानलको लोगो राखेर त्यसलाई चाहिँ बनाउनेछौँ होइन। ओके, सो मैले त्यो टेम्प्लेट चाहिँ डाउनलोड गरेर राखेको छु होइन। त्यो टेम्प्लेट चाहिँ मेरो टेम्प्लेट चाहिँ कहाँ छ भने मैले राखेको टेम्प्लेट यसमा छ है। मेरो यो टेम्प्लेट हो। मैले यसलाई इन्सर्ट गरेँ। ओके, सिम्पली नेक्स्ट गरेँ अनि यो चाहिँ यहाँ आउँछ। यसरी टाइमलाइनमा हाम्रो टेम्प्लेट यसरी देखाउँछ। तपाईँहरूको पनि यस्तै आउनेछ त्यहाँ। त्यसपछि चाहिँ साथीहरू के गर्नु पर्यो भने अर्को स्टेप चाहिँ यसको ठ्याक्क माथि चाहिँ ट्याब टु स्टिकर भन्ने छ /PIP भन्ने, यसको प्लस आइकनमा यहाँ अगाडि यसरी टच गर्नु होला अनि यस्तो ट्याब खोल्नेछ। यसमा भिडियो र फोटोज भन्नेमा टच गर्नु होला। यहाँदेखि हामीले के गर्न गइरहेछौँ भने आफ्नो च्यानलको लोगो इन्सर्ट गर्न गइरहेछौँ। मेरो च्यानलको लोगो चाहिँ मैले यहाँ राखेको छु होइन। मेरो एउटा फोल्डर छ, यो फोल्डरभित्र तपाईँहरूको जहाँ छ त्यसरी इन्सर्ट, त्यसलाई ओपन गरेर अनि त्यसलाई टच गरेर सिम्पली त्यो डाइरेक्टली यहाँ इन्सर्ट हुन्छ। यसरी इन्सर्ट गर्नु होला। इन्सर्ट गरिसकेपछि साथीहरू दुईवटा औँलाको फिङ्गरले यसलाई चाहिँ मिनिमाइज मेक्सिमाइज गर्नु होला। मैले मिनिमाइज गरेँ अनि मिनिमाइज गरेर ठ्याक्क यो चाहिँ गोलो सर्कल हेरिराख्नु भएको छ त्यसको माथि लगेर यसलाई के गर्नु होला, यहाँ सेट गर्नु होला। ठिक छ। यसरी सेट गरिसकेपछि हामीलाई चाहिँ अब चाहिँ त्यसपछि के गर्न पर्यो भने हामीले यसलाई सिम्पली यसरी चेक गर्छौँ होइन, ठिक छ कि छैन। ठिक छ, तर चाहिँ के भइरहेछ भने भिडियो यसरी चल्दा यता फेरि छैन, यतामा हाम्रो च्यानलको लोगो छैन। त्यसको लागि हामीले के गर्छौँ भने हाम्रो यसलाई सिलेक्ट गर्छौँ च्यानलको लोगोलाई होइन, यो च्यानलको लोगोको टाइमलाइनलाई। अनि यो टाइमलाइनलाई के गर्छौँ भने हामीले यसलाई तान्छौँ होइन, ड्र्याग गर्छौँ लास्टसम्म हाम्रो यो जुन हाम्रो यो भिडियो छ तलको अथवा टेम्प्लेट छ त्यो टेम्प्लेटको टाइमलाइनसम्म इक्वल गराउँछौँ। त्यसपछि यसलाई हामीले चेक गर्नेछौँ कि यो चाहिँ ब्यालेन्स छ कि छैन, दुइटै चाहिँ लास्टतिर पनि ब्यालेन्स छ कि छैन। अब लास्टमा हामीले हेर्न सकिरहेछौँ यहाँ ब्ल्याङ्क भइरहेको छ, यो चाहिँ हामीलाई नआउनु पर्ने, यसलाई हटाउनु पर्ने छ। त्यसको लागि सिम्पल हामीले के गर्छौँ भने लास्टमा आउने पोर्सन यो हो, यसलाई सिम्पल तलतिर क्लिक गर्छौँ। क्लिक गरेर त्यहाँ डिलिटको अप्सन हुन्छ, डिलिट क्लिक गरिदिन्छौँ, यो हट्छ। त्यसपछि साथीहरू हामीले चेक गर्न सकिन्छ अब सुरुबाट हाम्रो चाहिँ बन्यो कि बनेन होइन। हाम्रो सब्सक्रिप्सन बटन चाहिँ लास्ट सब्सक्रिप्सन र बेल आइकन चाहिँ बन्यो कि बनेन भनेर चाहिँ चेक गर्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम राम्ररी बनेको छ, कतै चाहिँ कुनै ग्यापहरू छैन होइन। सो यसरी चाहिँ साथीहरू तपाईँहरूले चाहिँ एउटा च्यानलको बटन बनाउन सक्नुहुन्छ। अहिले यति मात्रै होइन, यसलाई म तपाईँहरूलाई सेभ गर्न पनि सिकाउनेछु, कसरी यसलाई सेभ गरेर तपाईँहरूले पछि युज गर्न सक्नुहुन्छ। सो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज like and subscribe my channel and share this video to your friend too, so that they will get help from this video. अब यति गरिसकेपछि साथीहरू हामीले के गर्न सक्छौँ भने यो भिडियोलाई चाहिँ सेभ गर्न सक्छौँ। सेभ गर्नको लागि सिम्पल तपाईँको मोबाइलको स्क्रिनमा माथि टप राइट कर्नरमा चाहिँ त्यहाँ एउटा एरो दिएको छ, अप एरो, त्यसलाई सिम्पल टच गर्नु होला। त्यो एक्सपोर्ट हो, त्यसलाई टच गर्नुहोस्। त्यो टच गरिसकेपछि नयाँ इन्टरफेस खुल्नेछ, जहाँ तपाईँले हेर्न सक्नुहुन्छ रिजोल्युसन चाहिँ 110 पी भन्ने छ होइन। त्यसपछि चाहिँ FPS 30 छ अनि एभरेज बिट रेट एमबिपिएसमा 13 छ।
तपाईँहरूले चाहिँ यसलाई चाहिँ इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ। तर मैले रिकमेन्ड गर्छु रिजोल्युसन चाहिँ 180 पिक्सल गर्नु होला, क्वालिटी राम्रो हुन्छ। त्यसपछि चाहिँ तपाईँको एफपिएस पनि 30 नै राख्नु होला होइन। बिटरेट पनि यही डिफल्ट नै राखे राम्रो छ होइन, ठिकै छ। तपाईँहरूले यसलाई इन्क्रिज डिक्रिज पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि डिफल्ट नै राख्छु अनि यसलाई मैले एक्सपोर्ट गरिदिन्छु है। एक्सपोर्टमा क्लिक गरेँ मैले अनि यसरी चाहिँ भिडियो हाम्रो एक्सपोर्ट भइरहेको छ अनि विदिन अ फ्यु मिनट यो चाहिँ के हुन्छ, एक्सपोर्ट भइहाल्छ। ल हाम्रो भिडियो चाहिँ एक्सपोर्ट भइसक्यो। यसलाई यसले सेयर गर्ने अप्सन दिइरहेको छ युट्युबमा, फेसबुकमा अथवा कहाँ सेयर गर्न चाहनुहुन्छ। मैले अहिले कतै सेयर गर्न चाहेन, मैले यसलाई डाउन गर्छु अनि यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। त हाम्रो प्रोजेक्ट चाहिँ यहाँ तल बनेर रेडी छ है। यसलाई हामीले टच गर्न सकिन्छ अथवा चाहिँ उता गएर ओपन गर्न सक्छौँ। जस्तै मेरो चाहिँ कहाँ आएको छ भने मेरो यसमा ग्यालरीमा आएको छ। तपाईँहरूले यहाँ फर्स्ट प्रोजेक्ट हेर्न सक्नुहुन्छ, मेरो यो हो, यो आएको, यो चाहिँ यसरी हेर्न सकिन्छ। ओके, थ्याङ्क्स फर वाचिङ फ्रेन्ड, दिस वाज फर टुडे। अब